सोसियोलोजी अफ जेनरलमा यहाँलाई स्वागत छ। आजको लागि सम्भावित प्रश्न राख्न चाहन्छौँ। वाट आर द की कन्सेप्ट अफ डाटा अन बायोलोजी एज डिस्कस बाई दी बेवर 1949। दी बेवियर 1949द्वारा चर्चा गरिएको जैविकतामा तथ्याङ्कका मुख्य अवधारणा के हुन्, अथवा की एक्टिभमेन्ट अफ डाटा अन बायोलोजी डिस्कस बाई साइमन दी बेवियर 1949। सिमन दी बेवियर 1949द्वारा चर्चा गरिएका जैविकतामा तथ्याङ्कको मुख्य तर्क के हो भनेर सोध्न सक्छ। एन्सरमा जाउँ। प्रसिद्ध फ्रेन्च दार्शनिक सिमोन दी बेवियरद्वारा गरिएको लेखन कार्यहरूले समाजशास्त्रको क्षेत्रमा व्यापक प्रभाव पार्न सफल भएको छ। विभिन्न समाजशास्त्रीहरूले बेवियरका लैङ्गिकता र नारीवाद सम्बन्धी गरिएका लेखनहरूको विश्लेषण गर्ने कार्य वर्तमानसम्म पनि जारी राखेकै छन्। उनले आम संचार, वृद्धावस्था, महिला अध्ययन र सामाजिक आन्दोलन जस्ता क्षेत्रमा उच्च स्तरका लेखन कार्यहरू गरेकी थिइन्। बेवियरद्वारा लिखित पुस्तक द सेकेन्ड सेक्स 1949ले उनलाई बहुचर्चित समाजशास्त्रीका रूपमा स्थापित गरेको थियो। द सेकेन्ड सेक्स पुस्तकको पहिलो खण्डको प्रथम अध्याय द डाटा अन बायोलोजी अर्थात् जैविकतामा तथ्याङ्कमा दि बेवियरले दुईवटा प्रश्नहरू विचारणीय उल्लेख गरेकी छिन्। पहिलो प्रश्न, पशुहरूको संरचना स्त्री जातिले के जनाउँछिन् त प्रश्न, र दोस्रो, स्त्री जातिमा कस्तो प्रकारको स्त्रीत्वको अनुभव हुन्छ प्रश्न। बेवियर तर्क गर्छिन् कि दुईवटा लिङ्गहरूको विभाजन वास्तवमा प्रकृतिमा सार्वभौमिक हुँदैन। उदाहरणका लागि, एककोशीय जीवहरू अलग अलग प्रजनन गर्दछन्। एककोशीय जीवहरूको कोषको केन्द्रमा रहेको न्युक्लियस विभाजन भएर दुईवटा एककोशीय जीवहरू विकास हुन्छन्। प्रकृतिका अन्य कतिपय जीव जन्तुहरू प्रजननका अन्य विभिन्न तरिका वा प्रणालीको उपयोग गर्दछन्। तसर्थ प्रजननका उद्देश्यबाट दुईवटा लिङ्गहरूमा प्रजातिको विभाजन वास्तवमा स्पष्ट हुँदैन। बेवियरको द डाटा अन बायोलोजीका अनुसार शुक्रकिट र अन्डाशय जस्ता दुईवटा प्रजनन कोषहरूको दुईवटा लिङ्गको अस्तित्वको सङ्केत प्रदान गर्दैनन्। यद्यपि केही जीव वैज्ञानिकहरू दुई लिङ्गहरूको अस्तित्वलाई विकासको प्रक्रियाका रूपमा परिभाषित गर्दछन्। बेवियर तर्क गर्दछिन् कि प्रजननलाई प्रकृतिको देनका आधारबाट लिइनुपर्छ, प्रजातिको यौन भेदभावका आधारमा लिइनु आवश्यक हुँदैन। बेवियरले द डाटा अन बायोलोजीमा सवाल गरेकी छिन् कि के महिलाहरू पुरुषका लागि जैविक रूपबाट नै तल्लो स्तरमा रहेकी छिन् त। यसका लागि उनले जनावरहरूमा हुने प्रजनन प्रक्रियाहरूका दृष्टान्त दिँदै विभिन्न जीव जन्तुहरूको प्रजनन कार्यको प्रकृतिका बारेमा गहन ढङ्गबाट विश्लेषण समेत प्रस्तुत गर्दछिन्। उनको तर्क रहेको छ कि जन्तु वर्ग वा जन्तु जगत एनिमल किङ्डममा कुनै भाले जातले पोथी जात उपर हावी भएको वा मेलले फिमेललाई प्रभुत्व वा दमनमा राखेको कुनै दृष्टान्त नै छैन। बरु विभिन्न जन्तुहरूले प्रजननका भिन्न भिन्न तरिकाहरू उपयोग गर्छन् र विभिन्न प्रजातिहरू प्रजननको माध्यमबाट आफ्नो अस्तित्व संरक्षणका लागि मिलिजुली कार्य गर्दछन्। बेवियर मानव प्रजननका कार्यहरूबारे पनि चर्चा गर्छिन्। उनले महिलाहरूलाई एक निष्क्रिय एकाइको रूपमा भएको मान्ने परम्परागत र पौराणिक मान्यताहरूलाई अस्वीकार गरिदिएकी छिन्। दुईवटा लिङ्गहरूको सम्बन्धित कार्यमा मानिसले विभिन्न प्रकारका विश्वासहरू सृजना गरे। पहिले ती मानिसहरूसँग कुनै वैज्ञानिक आधार थिएन, केवल त्यस्ता विश्वासहरूले सामाजिक मिथकहरूलाई दर्शाउँथे। त्यस्ता विश्वासहरू अझैसम्म पनि विभिन्न मातृसत्तात्मक समाजहरूमा कायमै रहेको छ। मातृसत्तात्मक समाजमा पिताको गर्भधारण प्रक्रियामा कुनै भूमिका हुँदैन भन्ने विश्वास गरिन्छ। विश्वको पुरुषको शुक्रकीटले पैतृक आत्माको रूपमा वा एउटा कीटाणुको रूपमा मातृ शरीरमा अस्तित्व संरक्षण मात्र गर्दछ भन्ने भावना विद्यमान थियो। प्रसिद्ध दार्शनिक एरिस्टोल ईसापूर्व 384 322ले औँल्याए कि भ्रूण शुक्रकीट र महिनावारी रक्त ब्लडद्वारा उत्पन्न हुन्छन्। अन्डाशयले एक निष्क्रिय द्रव्यका रूपमा भूमिका निर्वाह गर्छ, तर शुक्रकीट सक्रिय र ऊर्जावान हुन्छ भन्ने एरिस्टोलको तर्क रहेको थियो। बेवियरका अनुसार मध्ययुग र आधुनिक युगको प्रारम्भसम्म एउटा एरिस्टोलको उपयुक्त मान्यता जीवितै रहेको थियो। बेवियरले विभिन्न प्रजनन प्रक्रियाहरूको विश्लेषण गरेर निष्कर्ष निकालेकी छिन् कि महिला र पुरुषको दुवै प्रजनन कोषहरू अन्डाशय र शुक्रकीटले जाइगोटको रूपमा समान भूमिका निर्वाह गर्दछन्। एउटा जीवित प्राणीको सृजनाका लागि महिला र पुरुष दुवैका प्रजनन कोषहरू एउटै संयुक्त कोषमा संयोजित हुन पुग्दछन्। तर
निषेचन निर्भर गर्ने सहायक र सतही घटनाहरूमा पुरुष तत्त्वले नयाँ जीवन विकास गर्नका लागि आधारको रूपमा अत्यावश्यक प्रजनन कोष प्रदान गर्दछ भन्ने महिला तत्त्वले अण्डाशय कोष प्रदान गर्नुका अतिरिक्त नयाँ जीवलाई एउटा स्थिर जीवमा विकास गर्नका लागि सक्षम बनाउँदछ। एउटी महिला जन्मेकी हुँदैनन्, बरु महिला बनाइन्छन्। सिमोन्दी बैबियर द सेकेन्ड सेक्स 1949 कथनलाई तर्कसाथ प्रस्तुत गर भनेर पनि सोध्न सक्छ, होइन। द सेकेन्ड सेक्स पुस्तक एउटै मूलभूत सवालमा समर्पित छ, महिला के हो? त्यसको जवाफलाई बैबियरले महिलाको परिभाषा दिएकी छैनन्। बरु महिलाहरूलाई महिलाको रूपमा गणना गर्ने वा टेवा पुर्याउने विभिन्न अवस्थाहरूको सूचीलाई आधार मानेर सवालको जवाफ खोज्नुपर्नेमा जोड दिएकी छिन्। यसद्वारा उनले हाम्रो दार्शनिक चेतनामा नयाँ समस्यालाई परिचित गराउने प्रयत्न गरेकी छिन्। एउटी महिला जन्मेकी हुँदैनन्, बरु महिला बनाइन्छन् भन्ने वाक्य वा व्यक्ति सेकेन्ड सेक्स पुस्तकको महत्त्वपूर्ण आशय पनि हो। यी विवरणहरूलाई उनले अपर्याप्त तथ्यहीन बताएकी छिन्, किनभने विवरणहरूले केवल महिला स्थानको निर्धारवादी वर्णनलाई मात्र प्रस्ताव गर्छ। समाजमा महिलाहरूको स्तन सम्बन्धी स्थान के हो त भन्ने सम्बन्धी परम्परागत विवरण र दृष्टान्तहरूले महिलाको स्थिति महत्त्वलाई समेट्न सकेको छैन भन्ने वैवेहरूको मूलभूत तथ्य रहेको हो। अब मानव जाति नै अन्य जनावरहरूलाई फरक हुने उल्लेख उनले गरेकी छिन्, किनभने मानव जातिहरू हामी को हौँ भन्ने सम्बन्धमा आत्मधारणाको विकास गर्ने क्षमता हुन्छ। हाम्रो आत्मधारणाका केही पक्षहरू स्वयं हाम्रा क्रियाकलापद्वारा आकर्षित हुँदैनन्, केवल प्राकृतिक कारणहरूद्वारा मात्रै आकर्षित हुँदैनन्। वेबेयरको मनमा मानिसहरूप्रतिको त्यस्तो विशेषता तब उत्पन्न भएको थियो जब उनले अरू प्राणीहरूभन्दा असमान मानिस प्राणीलाई ऐतिहासिक प्राणी हिस्टोरिकल बिइङको रूपमा व्याख्या गर्न रुचाइन्। मानव प्रक्रिया प्रणालीलाई प्राकृतिक विज्ञानहरू नेचुरल साइन्सका सन्दर्भमा भन्दा भिन्न ढङ्गले व्याख्या गरिन्। वेबेयरका अनुसार प्राकृतिक विज्ञानका तथ्यलाई केवल निर्धारवादी सिद्धान्तहरू डिटर्मिनिस्टिक थ्योरिजका सन्दर्भमा मात्र व्याख्या गर्ने गरिन्छ। वेबेयर तर्क गर्छिन् कि एकल रूपमा जैविक अवधारणाहरूमा मात्रै आधारित रहेर महिलाहरूले अवस्थालाई व्याख्या गर्न प्रयत्न गर्नु महिलाहरूको निर्धारणवादी बुझाइ मात्र हो। महिलाहरूप्रति त्यस्तो निर्धारणवादी बुझाइले महिलाहरू स्वयं नै प्राकृतिक रूपबाट निर्धारित हुन्छन् भन्ने तथ्यलाई मात्र स्वीकार गर्दछ। वेबेयर जीव विज्ञानमा महिलाहरूको अवस्थाको पूर्ण विवरण दिने विज्ञान हो जसले कथनलाई अस्वीकार गरेकी छिन्, तर यसको तात्पर्य यो मात्र हुँदैन कि महिलाहरू बारेका जैविक तथ्यहरू महिलाहरू अवस्थामा बुझाइका लागि पूर्णतया असान्दर्भिक हुन्छन्। महिलाहरूको अवस्था उपयुक्त विवरणले जीवशास्त्रद्वारा व्याख्या गरिए बमोजिमका महिलाहरूको अनुभवलाई विशेषीकृत गर्नुपर्छ। मानव उदाहरणको लागि गर्भावस्थाको अनुभवलाई लिउँ। वेबेयरले आफ्नो बायोलोजिकल डाटा अध्ययनमा छलफल गरेकी छिन्। गर्भिणी महिलाका लागि जन्म नियन्त्रण र अनुकूल प्रदान गर्ने समाजमा महिलाले गर्भावस्थालाई त्यति कष्टदायी अनुभव गर्दैनन्, तर जन्मलाई अनुकूलता प्रदान नगर्ने र जन्म नियन्त्रण नगर्ने समाजमा महिलाले गर्भावस्थालाई पीडादायी अनुभव गर्ने गर्दछन्। त्यस्ता भिन्नताहरूले महिलाको जीवनमा उनीहरूको जीवन भोगाईलाई प्रभावित गर्दछ। वैवेयरका लागि जीवशास्त्रका प्रसङ्गहरूले कसरी के निर्धारण गर्छ भन्ने सवाल, महिलाहरू कसरी उनीहरूको शरीर संरचना जीवन व्यतीत गर्छन्, महिलाको रोजाइमा कसरी सामाजिक मानकहरूको उतार चढाव ल्याउँछन् भन्ने सवालसँग जोडिएको हुन्छ। मानवकर्ताका द्वन्द्वहरूलाई वैवेयरले द सेकेन्ड सेक्सको सामाजिक निर्माणवादी स्थान दिएकी छिन् र सामाजिक निर्माणवाद सोसियल कन्स्ट्रक्टिभिज्मलाई सामाजिक निर्माणवादको स्वरूपमा विश्लेषण गर्नुपर्ने समेत औल्याएकी छिन्। उनका अनुसार पुरुषको लागि महिला तुच्छात्मक हुन्छन्, पहिला कोक हुन् र यौन प्रजननको लागि मात्र। महिलाप्रति पुरुषले आफ्नो विश्वास जीवशास्त्र दर्शाएर अभिव्यक्त गर्छ, जस अनुसार महिलाहरू सन्तान जन्माउन सक्ने क्षमता भएको भिन्न लैङ्गिक मानव जाति हुन् भन्ने विश्वास जागृत हुन्छ। विभिन्न प्राणीभन्दा सम्बन्धलाई उदाहरणको लागि लिँदै पुरुषले जीवशास्त्रलाई महिलाहरूले स्थिति प्रमाणित गर्न व्याख्या गर्छन्। द प्रेइङ माइन्ड्स कालो प्रजातिको माकुरो, द ब्ल्याक विडो, मौरी, हनीबी जस्ता जन्तुहरूमा हुने सम्बन्धहरूलाई पहिचान गर्दै वैवेयरले तर्क गरेका छिन् कि यी जन्तुहरूमा भालेभन्दा पोथी जन्तुको बढी महत्त्व रहेको हुन्छ। उदाहरणको लागि मौरीमा रानो मौरीसँगको सहवास पश्चात भाले मौरी तत्कालै मर्ने गर्छ। कतिपय जन्तुहरूमा समागम पश्चात एकअर्कालाई नष्ट गर्ने प्रयत्नहरू पनि हुने गर्दछ। द सेकेन्ड सेक्स पुस्तकको पहिलो खण्डको प्रथम अध्याय द डाटा अन बायोलोजी अर्थात् जैविकतामा तथ्याङ्कमा वेबेयरले दुईवटा प्रश्नहरू उल्लेख गरेकी थिइन्। हामीले कुरा गऱ्यौँ पशुहरूको संसारमा स्त्री जातिले के जनाउँछिन् र स्त्री जातिमा कस्तो प्रकारको स्त्रीको अनुभव हुन्छ। दुईवटा लिङ्गहरूको विभाजन वास्तवमा प्रकृति सार्वभौमिक हुँदैन। उदाहरणको लागि एकोसीय जीवहरू अलग अलग प्रजनन गर्छन्। एकोसीय जीवको कोषको केन्द्र रहेको न्युक्लियस विभाजन भएर दुईवटा एकोसीय जीवहरू विकास हुन्छन्। प्रकृतिका कतिपय जीवहरू प्रजननका अन्य विभिन्न तरिका वा प्रणालीहरूको उपयोग गर्छन्। प्रजननको उद्देश्यबाट दुईवटा लिङ्गहरूमा प्रजातिको विभाजन वास्तवमा स्पष्ट हुँदैन।
नारीको बुझाइ कसरी महिला वा समाहित हुन्छ भन्ने सवाल गरेकी छिन्। त्यस्तो नारीको कुन पक्ष महिलामा प्रकट हुन्छ भनेर प्रश्न, यस प्रश्नको सन्दर्भमा अस्तित्ववादी तर्कलाई प्रति प्रश्नको रूपमा लिएका छन् र उनले सर्वप्रथम महिलालाई अवस्थाजन्य प्राणी इन्सिडेन्टल बिइङ मान्ने हिगेलको परिभाषालाई उद्धृत गरेर उक्त परिभाषालाई मानिस प्राकृतिक प्राणी होइन बरु एउटा ऐतिहासिक विचार भएको प्राणी हो भन्ने विचारका साथ जोडेर थप सुधार गरेकी छिन्। रोबेले स्पष्ट उल्लेखी छिन् कि महिला कुनै निश्चित वास्तविकता होइन वा महिलालाई बनाइएको हो, महिला बन्ने प्रक्रियालाई पुरुषका सन्दर्भमा तुलना गरी बुझ्न सकिन्छ।